अहिलेको एउटा मुख्य समस्या नै अस्वस्थ खानपानहरूको विज्ञापन हो। सामाजिक सञ्चार र नेपाली मिडियामा पनि लगातार यस्ता अनहेल्दी खाना, जुन नुन चिनी छिटोमा बढी भएको हुन्छ, त्यस्ता खानाहरूको विज्ञापन हामी देख्न सक्छौँ। यसले बालबालिका र युवाहरूलाई आकर्षित गरिरहेको हुन्छ। तर यो भन्दैमा सोसल मिडिया वा इन्टरनेटमा राम्रो कुरा पाउँदै पाउँदैन भन्ने होइन। यस्ता धेरै च्यानलहरू पनि छन् जहाँ स्वास्थ्य सम्बन्धी राम्रो कुराहरू, हेल्दी खानाहरूको रेसिपीका साथै एक्टिभ रहने टिप्सहरू पनि दिइरहेका हुन्छन्। तर हामीले के याद गर्नुपर्छ भन्दा, पोषण र स्वास्थ्य सम्बन्धी जानकारी लिनका लागि हामीले जहिले पनि अथेन्टिक, आधिकारिक, विश्वसनीय स्रोतहरूबाट मात्र लिनुपर्छ। मलाई के लाग्छ भन्दाखेरि, युवाहरूले सुरुमा एनिमिया अर्थात् रक्त अल्पता के हो, यो के कारणले हुन्छ र यसका के कस्ता स्वास्थ्य जटिलताहरू हुन्छन् भन्ने बारे जानकारी प्राप्त गर्नु एकदम आवश्यक छ। यो विशेष गरी किशोरीहरूको लागि धेरै महत्त्वपूर्ण छ, किनभने यो उमेरमा महिनावारी हुँदा हामीलाई रगत बनाउन चाहिने थुप्रै पौष्टिक तत्त्वहरू चाहिन्छन्। यसको लागि पौष्टिक खाना खानु एकदम जरुरी छ, विशेष गरी आइरन बढी भएका खानाहरू। खानाका साथै नेपालमा विद्यालयहरूमा किशोर किशोरीहरूलाई आइरन फोलिक एसिड अथवा आइएफए चक्कीहरू पनि प्राप्त गराइरहेको हुन्छ। कतिले चाहिँ यो चक्कीहरू गर्भनिरोधक ट्याब्लेट हो कि भनेर धारणा राखेका हुन्छन् र चक्की नखाई फ्यालिदिन्छन्। तर यो धारणा गलत हो, यो चक्कीहरूले त्यस्तो केही गर्दैन र हामीले यसलाई निर्धक्क रूपमा लिन सक्छौँ। केही वर्ष अघिसम्म मेरो आफै नराम्रो खाने बानी थियो, तर पोषणको विद्यार्थी भइसकेपछि मैले सन्तुलित खाना र डाइभर्स डाइट हाम्रो शारीरिक स्वास्थ्यमा मात्र नभएर मानसिक स्वास्थ्यलाई पनि कसरी असर गर्छ भन्ने कुराबारे बुझेँ। मैले यो सिकाइ र यो बुझाइलाई विभिन्न युवाहरूसँग सेयर गरेर उनीहरूलाई हेल्दी खाने तरिकाहरू पनि सिकाउन चाहन्छु र यसैले मलाई युनिसेफको लागि पोषण युथ एडभोकेट बन्न मोटिभेट गरेको थियो।